टाइप गरिसकेपछि हामी क्याल्कमा थिच्ने हैन क्याल्कमा थिचेपछि अब के गर्ने भन्दा यो अप्सनहरु कुन अप्सन हैन भनेर हाम्रो छुटाउनको लागि कुनै एउटा पोइन्टमा डिफाइन भएन भने पुग्यो जस्तै अप्सन ए मा के छ 1/3 भन्दा ठुलो हैन यो 1/3 भनेको 0.33 हो 0.33 भन्दा ठुलो भनेर दिएको छ अब ठ्याक्कै एउटा हामी के चेक गरौँ भन्दा जहिले पनि यो 0.33 भन्दा ठुलो भनिसकेपछि जस्ट 0.33 भन्दा अलि ठुलो नम्बरमा चेक गरौँ जस्तै 0.4 भनेको 0.33 भन्दा ठुलो हो नि त मैले यसमा चेक गरे अब एउटा पोइन्टमा म्याथतिर आइहाल्यो अप्सन ए आन्सर हैन अब अरु पोइन्टमा चेक गरेर राख्नु परेन अप्सन बी मा 1/3 इन्क्लुड गरेको छ हैन त्यसैले त्यो इन्क्लुड गरेको पोइन्टमा चेक गर्दियौं त्यसै अब फेरि क्याल्क गरौँ हैन त्यहाँ 1/3 दिएको छ 1/3 मा मैले चेक गरे 1/3 मा पनि म्याथतिर आयो त्यसैले अप्सन बी पनि आन्सर हैन अब अप्सन सी मा 0 लाई 0 भन्दा ठुलो भनेको छ त्यसैले जस्ट 0 भन्दा कुनै एउटा ठुलो भ्यालु लगाउँ 0.1 हैन 0.1 मा म्याथतिर आयो अब ए बी सी आन्सर हैन भने डी त अटोमेटिक आन्सर हो हैन अब त्यसमा चेक गरेर राख्नु परेन र यो क्वेशनको डोमेन निकालेको बुझिन्छ क्याल्कुलेटरबाट निकालेको बुझिन्छ कि बुझिन्न भनौं त एकचोटी अरु भन्न कहाँनिर बुझिएन त्यति बेला अनम्युट गरेर सोध्नु हैन त्यो बोल्ने अप्सन दिएको छ नि त सर एकचोटी भ्यालु हाल्न भनि सिकाइदिनु न भ्यालु राख्ने भनेको ठ्याक्कै यस्तै रुल हुन्छ भन्ने हुँदैन हैन त्यसैले म 10-12 वटा क्वेशन गराउँछु त्यसमा मैले यो चाहिँ क्याल्कुलेटरमा थिच्ने कसरी क्वेशनलाई भन्ने कुरा चाहिँ क्वेशनलाई बुझेन थिच्न आउँदैन अनि लग सँग रिलेटेड कति क्वेशन गरेमा हामीले यहाँ हुन्छ अनको तल हुन्छ हैन यसमा लगमा जाने अब बेसमा 4 हान्नु पर्यो बेसमा 4 हाने अब यो भित्र मलाई कति चाहियो त log 3x चाहियो हैन त्यसैले log 3 अल्फा x मैले टाइप गर्दा भएको छैन भन्ने त्यतिबेला टाइप मेरो भएको छैन फंक्सन भनेर भनौं न हैन एकैचोटी लास्ट अब रुलहरु अब आफै जेनरलाइज गर्दै जाम जस्तै मैले अप्सन ए किन हैन भनेर भने त भन्दा अप्सन ए मा के छ 1/3 भन्दा ठुलो हो नि त 1/3 भनेको 0.33 त्यसैले एउटा हामी कुन ठाउँमा सधैं चेक गरौँ भन्दा त्यसको नजिकको भ्यालुमा चेक गरौँ के अब यो फर्मुला त हैन नि त ठ्याक्कै यही रुल हो भन्ने हुँदैन 0.4 मा चेक गरौँ त्यो बीचमा हैन 0.4 मा म्याथतिर आयो एउटा पोइन्टमा म्याथतिर आइसकेपछि अरुमा चेक गर्नै पर्दैन अप्सन ए आन्सर हैन अप्सन बी मा 1/3 ठ्याक्क क्लोज गराइराको छ हामी जहिले पनि इन्टतिर फोकस गरौँ सुरुमा हैन यदि इन्टतिर मिल्यो भने अनि अगाडितिर सोचौँ त्यसै यहाँ 1/3 क्लोज दिएको छ त्यसैले 1/3 भनेर मैले राख्दिए 1/3 मा म्याथतिर आयो त्यसैले अप्सन बी पनि आन्सर हैन सीले के भन्यो 0 भन्दा ठुलो भन्यो त्यसैले मैले 0 भन्दा जस्ट ठुलो भ्यालु नजिकको भ्यालु के हो त ल 0.1 राख्दियौ 0.1 राख्दा पनि म्याथतिर आयो त्यसैले ए बी सी आन्सर हैन ल च्याटमा लेखौं त बुझ्यो कि बुझिएन यो कसैलाई के सोध्नु छ भने सोधौं बुझियो सर अहिले हामी क्वेशन गर्दै जान्छौं अनि के भ्यालु राखेर यसरी चेक गर्ने भन्ने कुराको आइडिया हुँदै जान्छ यो त जस्ट अहिले एउटा क्वेशन 1 हो हैन डी पनि चेक गर्नु न हजुर डी पनि चेक गर्नु न अप्सन डी मा अब चेक गर्नु पर्छ र एबीसी आन्सर हैन भन्ने डीटा आन्सर हुनै पर्यो नि ल अब त्यसमा चेक गरेर टाइम किन लस गर्ने भनेको इन्ट्रान्समा जस्तै अब 1 मा चेक गरे मैले 1 ओपन छ नि त हैन 1 ओपन भएको कारणले 1 मा चेक गर्नु परेन 1 भन्दा जस्ट ठुलो भ्यालु राखेर हेर 1.1 1.1 मा डिफाइन छ अब इन्फिनिटी सम्म गएको छ ल मानौ 500 राख्दियौ 500 मा पनि डिफाइन छ एबीसी आन्सर तीनटा आन्सर हैन भने अर्को लास्टमा बाँकी भएको त अटोमेटिक आन्सर नै हुन्छ नि त त्यसमा धेरै सोच्नु पर्छ र कुन भाइले सोधेको थियो अहिले बुझ्यौ तिमीले त्यसपछि चेक गर्नु भनेको जस्ट टाइम लस हो कि एबीसी मा मिलेन भने डी अटोमेटिक आन्सर हुन्छ हैन अब त्यसपछि हामी फेरि अर्को क्वेशन हेरौं म सबै क्वेशन एकचोटी क्याल्कुलेटरबाट सिकाइदिन्छु अनि आइडिया भइहाल्छ है शिफ्ट साइन इन्भर्स log बेस 3 अल्फा x ल यदि कसैको यो टाइप भएको छैन भने अहिले मलाई होल्ड गरौँ हैन मेरो टाइप भएको छैन भनेर भनौं म सिकाइहाल्छु
यदि टाइप भयो भने अगाडि जाउँ। टाइप भयो सबैको? सर अब त्यसपछि फेरि क्याल्क गर्दै जाने हो। क्याल्क गरे हैन, अप्सन ए मा के छ 1/3 क्लोज छ नि त हैन, त्यसैले सुरुमा 1/3 मा चेक गर्दिम। यसमा 1/3 मा मैले चेक गरे हैन, 1/3 मा त डिफाइन रहेछ हैन, त्यसैले अब त्यसपछि मैले के गरे भन्दा यो इन्फिनिटी सम्म गएको छ नि त, इन्फिनिटी सम्म गएको कारणले ल कुनै एउटा अलि अगाडिको भ्यालु लगेर राखे। जहिले पनि के गर्ने, सुरुमा यदि क्लोज छ भने क्लोजमा एकचोटि चेक गर्दिने, अनि त्यसपछि अब इन्फिनिटी सम्म गएको छ भने एउटा ठुलो भ्यालु राख्दिम ल 50 राख्यो भने त म्यातिर आयो, त्यसैले अप्सन ए एन्सर हैन। अब अप्सन ए मा धेरै सोच्नु परेन। अब अप्सन बी मा 1/3 देखि छ, 1/3 त हामीले अघि नै चेक गरिसक्यौं। 1/3 मा चेक गरिसके भने अब एकचोटि उता पनि 3 क्लोज छ, पहिला इन्ड पोइन्टहरुमा चेक गर्दिम हैन। 3 मा मैले चेक गरे, 3 मा त मेरो डिफाइन रहेछ। अब बीचमा कुनै एउटा पोइन्ट चेक गरौँ, 0 र 1 राख्दिम न। 1 राख्यो भने 1 मा पनि डिफाइन रहेछ। अब यति चेक गरिसकेपछि यो त लगभग मिलिरहेछ नि त, त्यसैले बी लाई एकचोटि होल्ड गरौँ। अब सी र डी हैन भन्ने कुरा कन्फर्म हुन्छ एकछिनमा है। जस्तै अब सी मा के भनेको छ त 1/3 ओपन दिएको छ, तर 1/3 राख्दा त भ्यालु आइरहेको छ, त्यसैले 1/3 ओपन गरेको त एन्सर हुनु भएन, किनकि 1/3 मा त डिफाइन छ नि त, त्यसैले अप्सन सी एन्सर हैन। अब अप्सन डी मा के गरेको छ -1/3 देखि स्टार्ट गरेको छ, त्यसैले -1/3 मा एकचोटि चेक गर्दिम। अनि अप्सन डी पनि हैन भनेपछि अघि हामीले बी मा चेक गरेको ठीक छ। अब धेरै पोइन्टमा चेक गरेर राख्नु परेन के, ए सी र डी एन्सर हैन भने अब बी त एन्सर भइहाल्यो नि हैन। ल बुझियो कि बुझियो? सी कसरी भएन सर? कुन कसरी भएन रे? सी हजुर सी मा के छ त 1/3 ओपन दिएको छ, तर 1/3 मा त भ्यालु आउँछ नि त यो फंक्सनको। हेर त 1/3 राख एकचोटि, 1/3 मा त भ्यालु दिइरहेको छ, तर अप्सन सी ले के गर्दियो त 1/3 लाई ओपन गरेन के, बुझ्यो? के क्लोज गरेन। यस सर। डोमेनको राइट एन्सर हुनको लागि के हुनु पर्यो त, चाहिने भ्यालु छुटाउनु भएन, नचाहिने भ्यालु राख्नु भएन हैन। यसले चाहिने भ्यालु छुटाइदियो के, 1/3 त यसले क्लोज गर्नु पर्थ्यो, ओपन भयो। ल एकचोटि च्याटमा लेखौँ त, खै कतिले बुझ्यो, एस भनेर लेख त। च्याटमा छिटो लेखौँ है, टाइम लस नगरौँ, हामी क्वेसन धेरै गर्नु छ। कसैलाई केही डाउट छ भने यही रोकौँ हैन। ल फेरि भन्दिनु न सर। फेरि के क्वेसन टाइप भयो कि भएन? पहिला क्वेसन भयो 1/3 को ठाउँमा आउनु 0.4 राखेन हामीले। ल सुन है, त्यो अब पहिला के भयो भनेर त्यसरी त्यसलाई याद नगरौँ न हैन। अहिले तरिका पुरै यो आफ्नै सिक्ने भइहाल्छौँ कि हामी। हेरौँ ल, पहिला यो अप्सनको मिनिङ बुझौँ। अप्सन ए मा के भनेको छ 1/3 क्लोज गरेको छ हैन। तिमीले अनम्युटमै सोध्यौ जस्तो छ, नोइज आयो। श्रेष्ठ ल अप्सन ए मा के छ 1/3 क्लोज छ। जहिले पनि क्लोज छ भने क्लोजमा पहिला चेक गर्ने भनेर भने। ल रुलहरु पनि आफू सम्झिँदै जाम न त, म त्यसरी पनि भन्छु। 1/3 मा मैले चेक गरे, ठीक छ। जहिले पनि फर्स्टमा इन पोइन्टमा चेक गर्ने हैन। यदि दुईटै क्लोज छ भने यतातिर पनि उतातिर पनि चेक गर्ने, अनि बीचतिर चेक गर्ने। अब यो इन्फिनिटी सम्म गइरहेको छ, अब के गर्दिने, एउटा ठुलो भ्यालु राख्दिने, जति राख्न मन लाग्छ। ल 500 राख्दिए, 500 राख्दा म्यातिर आयो, त्यसैले अप्सन ए एन्सर हैन, किनकि यो त इन्फिनिटी सम्म हो नि त। अप्सन बी मा हेरौँ 1/3 राखौँ इन पोइन्ट। 1/3 मा हाम्रो फंक्सन डिफाइन छ, उता कति छ 3 मा पनि चेक गरौँ, 3 मा पनि डिफाइन रहेछ। अब बीचमा कुनै भ्यालु, ल 1 भ्यालु होला हैन, बीचमा 1 राखे, यसमा पनि डिफाइन छ। अब तीनटा ठाउँमा चेक गरिसक्यौं, अब धेरैमा चेक गरेर टाइम लस नगरौँ। अप्सन बी मिलिरहेको छ भन्ने एजुम्सनमा सी मा जाम। यदि सी र डी मिलेन भने अब त्यसपछि लास्टमा हामी फर्केर बी मा टिक लाउन पाउँछौं हैन। अब सी मा के भनेको छ 1/3 ओपन भनेको छ हैन, 1/3 ओपन भनेर भनेको छ। मैले एकचोटि 1/3 मा त फंक्सन डिफाइन छ भन्ने कुरा अघि थाहा भइसक्यो,
तर यसले के गरिदियो 1/3 ओपन गर्यो के क्लोज गर्नुपर्ने त्यसैले सी एन्सर होइन अप्सन डी मा के भनेको छ -1/3 बाट सुरु गरेको छ -1/3 राख्यो भने त इरर आउँछ त्यसैले अप्सन डी एन्सर होइन त्यसैले हामी फर्केर कुन अप्सनमा आयौं त बी अप्सनमा आयौं बी अप्सन राइट एन्सर भयो ल यति बुझ्यो भने एकदमै सजिलो हुन्छ है डोमेन निकाल्नको लागि यदि नर्मल तरिकाबाट आएन भने क्याल्कुलेटरबाट सधैँ मिल्छ डोमेन अब मलाई यो क्वेसनको डोमेन निकाल्नु छ हैन पहिला के गर्नु पर्यो त क्याल्कुलेटरमा टाइप गर्नु पर्यो हैन हामीले लग भन्ने बित्तिकै ln भनेर बुझिरहेछौँ हैन अल्फा x - 1 1 - x रहेछ हैन 1 - अल्फा x एकचोटि एन्सर ट्राई गर्न सकिन्छ यसको एन्सर ट्राई गरौँ न त च्याटमा ल लेखौँ त आफूले पनि सोचौँ न अब दुईटा क्वेसन गरिसक्यौँ त दुईटा गर्यो भने लगभग आइडिया डेभलप भइसक्यो अब अब आइडिया कसरी लाउनु पर्यो भन्दा अब सबैमा माइनस इन्फिनिटी छ हो एबीसीडी सबैमा माइनस इन्फिनिटी छ त्यसैले माइनसमा ठुलो भ्यालु राखेर टाइम लस गर्ने काम नगरौँ हैन जस्ट हामी के गरौँ त यो -1 हैन 2 0 मा फोकस गरौँ कुन एन्सर आयो बी सर बी डी एन्सर आयो ल हेरौँ है म अप्सन ए देखि ट्राई गर्छु अप्सन ए मा मलाई के भनेको छ भन्दा -1 क्लोज छ हो -1 भ्यालु इन्क्लुड गर्नु छैन त्यसैले मैले कति राख्नु पर्ला ल भनौँ त नम्बर सिस्टम त आउँछ नि नम्बर लाइन आउँछ -2 सर एकचोटि मैले -1 मै ल चेक गर्दिएँ के -1 यसले ओपन गरेछ मैले -1 राख्दिएँ -1 त वास्तवमा क्लोज गर्नुपर्ने रहेछ नि त -1 मा त यो फंक्सनको भ्यालु आइरहेको छ हेरौँ त -1 मा यो फंक्सनको भ्यालु आइरहेको छ नि त त्यसैले -1 ओपन गर्न पाइएन अप्सन ए एन्सर होइन अप्सन ए एन्सर होइन भन्ने कसैलाई समस्या छैन होला हैन अब त्यसपछि बी मा के गरेको छ -1 सम्म क्लोज गरेको छ -1 मा त डिफाइन हुन्छ थाहा भइसक्यो एकचोटि मैले केमा चेक गर्छु भन्दा कतिमा चेक गरौँ -2 मा चेक गर्छु है ल -2 मा चेक गरे -2 मा डिफाइन छ ठीक छ भनेपछि अब बी लाई एकचोटि होल्डमा राख्दियौँ के हामी सी मा जाऊँ सी ले के भनेको छ 2 सम्म जाने भनेको छ 2 राख्यो भने म्याथतिर आयो त्यसैले सी एन्सर होइन अब अप्सन डी ले के भनेको छ भन्दा 0 राख्न पाइएन भनेको छ हैन एकचोटि म 0 राखेर यसमा हेर्छु 0 राख्न त पाइदैन रहेछ हैन यसले भनेको कुरा ठीक छ अब माथि अब बी र डी लाई मात्रै फोकस गरौँ है बी र डी लाई हामीलाई छुटाउनु छ नि त यो 0 भन्दा नजिकसम्म गइराछ यो -1 सम्म मात्रै गइराछ हैन एकचोटि हामी के गरौँ भन्दा -0.5 भनेर राख्दियौँ -1 र 0 को बीचमा पर्छ नि त -0.5 मा त म्याथतिर आउँदो रहेछ त्यसैले -0.5 इन्क्लुड गर्न पाइयो त पाइएन -0.5 कहाँ इन्क्लुड भइरहेको छ त अप्सन डी मा इन्क्लुड भइरहेको छ नि त त्यसैले अप्सन डी एन्सर होइन बुझिन्छ यो क्वेसन क्लियर भयो कि भएन खै फेरि अघि जस्तै लेखौँ त च्याटमा कसैलाई भनिदिनु पर्छ फेरि यो पर्दैन सर कसैले बुझेको छैन भने सोध है अब त्यसपछि फेरि अब यो यति क्वेसन गर्दै गएपछि अब डोमेन निकाल्न सकिन्छ है लगभग शिफ्ट साइन इन्भर्समा जानु पर्यो x - 3 पहिला क्वेसन टाइप गर्न आउनु पर्यो हैन डिभाइडेड बाइ √9 - अल्फा x स्क्वायर अब त्यसपछि क्याल्क गर्ने हो हैन सुरुमा यस्तो क्लोजहरु इन्टतिर चेक गर्दियौं हैन यदि दुईटै क्लोज छ भने इन्टतिर चेक गर्दियौं जस्तै 2 क्लोज छ 2 मा चेक गरौँ हैन ठीक छ 2 मा ठीक छ अब 5 यसले ओपन गरेको छ हैन 5 ओपन गरेको छ त्यसैले एकचोटी
5 मा पनि राख्दिउँ न त 5 मा म्याथतिर रहेछ 5 ओपन गर्यो ठिक छ तर यो बीचको कुनै एउटा भ्यालु राखौँ त 4 राखौँ त 4 राख्यो भने त म्याथतिर आउँदो रहेछ त्यसैले अप्सन ए एन्सर हैन अप्सन बी मा के गरेको छ 1 देखि 2 भनेको छ हैन 1 राखेर हेरौँ 1 राख्यो भने त म्याथतिर रह्यो अप्सन बी पनि एन्सर हैन अप्सन सी मा 2 देखि 3 भनेको छ हैन मैले एकचोटी अब 2 मा त अघि चेक गरिसके 2 मा त ठिक छ डिफाइन छ अब 3 मा चेक गर्छु 3 मा के रहेछ म्याथतिर रहेछ त्यसैले अप्सन सी एन्सर हैन एबीसी एन्सर हैन भने डी एन्सर हो यो भनेको मैले यहाँ गरेको यिनीहरू म्यानुअल तरिका हो हैन यसरी गर्दा अलि सोच्नु पर्छ सिम्प्लिफाई गर्नु पर्छ हैन त्यसरी आउँछ भने गर्ने हैन भने क्याल्कुलेटरबाट गर्ने यो क्वेशन हेरौँ x/2 + x² को डोमेन निकालौँ त यो भन्दा माथि भन्नाले कुन हो यहाँ C. स्लाइड नम्बर लेखेको छ स्लाइड नम्बर भन त रामकृष्णले रामचन्द्रले कुनको एक किन भएन 29 को एक किन भएन भनेको होला सायद ल 29 को एक किन भएन भन्दा 2 मा डिफाइन छ ठिक छ यो भनेको 5 सम्म गइराछ 5 क्लोज छैन हैन 2 देखि 5 भन्दा जस्ट सानोसम्म गइराछ मैले 4 मा चेक गरे 4 मा डिफाइन छैन भनेपछि त एन्सर हुने कुरा भएन नि त सी C सर यसको यसको एन्सर सी आयो हैन अब यो पनि एकचोटी म गर्दिन्छु हैन अल्फा x/2 + अल्फा x² भयो अब के छ भन्दा यसले के भन्यो 0 ओपन गर्यो के 0 ओपन गर्यो भनेपछि एकचोटी मैले 0 क्लोज गराएर हेरेँ के कहिलेकाहीँ क्लोज हुनुपर्ने कुरा छुटाएको पनि हुन सक्छ नि त 0 मा त डिफाइन छ यो फंक्सन तर यसले 0 त ओपन गरेछ हैन कुनै पनि एन्सर नहुनको लागि त्यो एक ठाउँमा फेल भयो भने फेल भइहाल्यो हैन अप्सन ए एन्सर हैन अप्सन बी ले -∞ देखि 1 इन्क्लुड गरेको छैन ल एकचोटी 1 इन्क्लुड गरेर हेर्दिउँ न त 1 इन्क्लुड गर्दा त 1/3 आउँदो रहेछ भनेपछि यसले त इन्क्लुड गर्नुपर्ने भ्यालु पनि छुटाइरहेछ भनेपछि अप्सन बी पनि एन्सर हैन अब -∞ देखि इन्फिनिटी मा एकचोटी चेक नगरौँ अप्सन डी मा हेरौँ त रियल नम्बरबाट 2 घटाएको छ 2 डोमेन हैन भनेको छ तर 2 राखेर हेरौँ त 2 राख्दा त भ्यालु निस्किन्छ ए बी र डी एन्सर हैन भने सी एन्सर अभियसली हुनै पर्यो भ्यालु चेक गर्दिउँ न ल -50 राख्यो भने पनि भ्यालु आउँछ +50 राख्यो भने पनि भ्यालु यसको निस्किन्छ त्यसैले 29 नम्बरको एन्सर के हो -∞ देखि इन्फिनिटी हो अब यो आयो इन्ट्रान्समा सोधिएको क्वेशन हैन